यहाँ नेपालमा पनि अब हाम्रो भविष्य छैन, हामी कतिखेर हो मर्ने नै रहेछौँ भन्ने भइरहेको थियो। त्यहाँको कम्पनीले लगेर हामीले एकैपल्ट चाहिँ नि ग्यास प्लान्टमा चाहिँ नि लगाइदिएको थियो। त्यहाँबाट म नेपाल भिजिटमा निस्केँ, नेपाल भिजिट गर्न थालेँ। म नेपालको चाहिँ सम्भावना अध्ययन गर्छु, अब के चाहिँ काम गर्न सकिन्छ त। पश्चिमतिर जति ठाउँमा म घुमिरहेको छु, गाउँतिर घुमेँ, सिटीतिर घुमेँ, विभिन्न ठाउँमा म घुमेँ। अलमोस्ट अहिलेसम्ममा लगानी चाहिँ पुग्यो होला झन् 1.5 करोडभन्दा अलिक बेसी नै छ होला लगानी अहिले। म विदेश गएको थिएँ 2006 2009 सायद। त्यतिखेर चाहिँ नि म विदेश जानुपर्ने बाध्यताको कारण चाहिँ नि नेपालमा सबैभन्दा धेरै चाहिँ नि त्यतिखेर गृहयुद्धै भनौँ न, त्यतिखेर त अब सिभिल वारकै सबैभन्दा ठुलो मार थियो। गाउँमा बसेर काम गर्नु सक्ने वातावरण हामीसँग थिएन त्यतिखेर। हामी त्योभन्दा पहिला पनि कृषि पेसामै अत्यन्तै धेरै हामीले एकदम राम्रो काम गरिरहेको थियौँ। ती विवश घटनाहरू देखियो, अब चाहिँ नि हाम्रोमा चाहिँ नि हामी जस्तो युवाहरू बसेर चाहिँ नि यहाँनिर अब हाम्रो त भविष्य छैन। मेरो त पढाइ धेरै छैन, पहिल्यैदेखि नै मेरो चाहिँ नि एसएलसी लेभल मात्रै हो। र पनि त्यतिखेर पनि अब बिर्तामोड, इलाम, सुकै र दार्जिलिङ यति र मिरिक यति सिटीहरूमा चाहिँ नि म एक्सपोर्ट काम गर्थेँ। त्यतिखेर मेरो यहाँबाट अकबरे खुर्सानी लगियो, अनि त्यहाँबाट कागती, मेन गरी यति दुईवटा प्रडक्टहरूलाई चाहिँ नेपालको उत्पादनलाई मैले बाहिर विदेश भनेको त्यही दार्जिलिङ, सिलगढी, दार्जिलिङका विभिन्न सिटीहरूमा त्यतिखेर चाहिँ नि मैले पुर्याउने काम गर्थेँ। कतार कस्तो छ होला भनेर जानुभन्दा अगाडि मेरो इमेजिनमा पनि आएको थिएन। अनि उहाँ लगेर कम्पनीले फर्स्ट टाइम हामीलाई दिएको 3 महिना बिचमा दिएको कामको लोकेसन पनि त्यस्तै थियो। अब यहाँबाट पनि हामी यहाँ नेपालमा पनि अब हाम्रो भविष्य छैन, हामी कतिखेर हो मर्ने नै रहेछौँ भन्ने इभेन्ट आफ्नो चाहिँ नि यो मान्सपटलमा भइरहेको थियो। त्यहाँको कम्पनीले लगेर हामीलाई एकैपल्ट चाहिँ नि ग्यास प्लान्टमा चाहिँ नि लगाइदिएको थियो। ग्यास प्लान्टको पनि मेन त्यो चाहिँ नि त्यतिखेर चाहिँ नि त्यो मेन्टेनेन्स हुने टाइम सटडाउन भनेर त्यो सटडाउनमा लगेर लगभग 2-3 महिना मई जुन जुलाईको घाममा चाहिँ त्यहाँ राखेपछि अब कतिखेर ग्यास लिक हुन्छ, कतिखेर मरिन्छ भन्ने कुराको केही ज्ञान थिएन। मात्रै हामीलाई दिएको छ यहाँनिर गाडी आउँछ, यसको इन्ट्री गर्नु, अनि त्यो चाहिँ ग्यास डिटेक्टर दिएको छ त्यो राख्नु, यसको चाहिँ साइरेन आउने बित्तिकै भाग्नुपर्छ भनेर भनेको थियो। त्यही 3 महिना त्यो सटडाउनको पिरियडमा मात्रै हामी त्यहाँनिर बस्यौँ। त्योभन्दा पछाडि चाहिँ नि फेरि अफिस एरियातिर आएर अलिक सहज त्यहाँ जाँदाखेरि अब 425 रुपियाँ चाहिँ कतारी रियल थियो हाम्रो सेलेरी चाहिँ। अनि 425 भनेको त्यतिखेर 17 रुपियाँ 18 रुपियाँ नेपाली हुन्थ्यो, त्यसले गर्दाखेरि कति हुन्थ्यो होला र होइन। यहाँ हामी चाहिँ एक हप्तामै 1 महिना कुरेर 425 रियल हामीले समाउनु पर्थ्यो। यहाँनिर 425 भनेको त हामीलाई के र महिनामा होइन, हामी लगभग 7 दिन अब 5 दिनमै हामी चाहिँ 12-15 हजार 20 हजारको कारोबार भइरहेको थियो हाम्रो त होइन, नहुँदाखेरि पनि। अनि त्यसले गर्दाखेरि त्यो हिसाबले त यहीँ धेरै थियो। 9 जना सेक्युरिटी थियौँ, त्यो 9 जना सेक्युरिटीको लागि चाहिँ पूर्ण जिम्मेवारी मेरो थियो। त्यतिखेर म लिडिङ गर्थेँ र त्योभन्दा पछाडिको सेलेरीहरू चाहिँ अब 7 महिनासम्म चाहिँ 420 कतारी रियल मैले समातेँ। र त्योभन्दा पछाडि त्यही कम्पनीको जुन अफिस एरिया थियो त्यहाँनिर मलाई तानियो, अनि त्यो तानेपछि कम्पनीको कन्ट्र्याक्ट पनि त्यही कम्पनीमा भयो। र त्यतिखेर मलाई जुन एरिया दिएको थियो, लोकेसन दिएको थियो, त्यो लोकेसनको चाहिँ नि कति 18 चाहिँ बिल्डिङहरू थियो, त्यसमा हामी जम्मा कति 8-9 जना सेक्युरिटीहरू थियौँ डे नाइट गरेर। त्यो क्लाइन्टले नै चाहिँ हाम्रो कम्पनीको जति पनि सेक्युरिटीहरू थियो उनीहरूलाई चाहिँ हाम्रो कम्पनीको मिनिमम रिक्वायरमेन्ट भनेको 1 जना सेक्युरिटीलाई चाहिँ 5,000 चाहिँ कतारी रियल दिनुपर्छ भनेर भनेको थियो। तर त्यो चाहिँ अब कम्पनीले लागु गरेन, हामीले पछि आएर 2620 रुपियाँ कतारी रियल हामीले त्योभन्दा पछाडि चाहिँ कम्पनीले दिएको थियो। त्यो हुँदाखेरि पनि 20-22 रुपियाँ हुँदाखेरि पनि 2500 भनेको 50,000 अराउन्डभन्दा माथि थियो। हामीलाई टिप्स अलाउन्स गर्दाखेरि पनि महिनामा 80,000-90,000 हाम पर्थ्यो, तर पनि त्यसले हामी सेटिस थिएनौँ, म चाहिँ थिइनँ। अब अरू अब त्यो केही काम नगरेको त अब त्यो समस्या थिएन, उहाँहरूलाई त त्यो नै इनफ भयो होइन। 30 रुपियाँको करेन्सी भ्यालु छ होला झन् है, त्यति हुँदाखेरि 90,000-1,00,000 रुपियाँ मन्थली कमाउनु भनेको राम्रो कुरा हो होइन। त्यति अहिले नै पुगेको छैन, हामी जतिखेर 2006-2009 आयौँ, तर त्यो पनि मैले चाहिँ नि त्यागेर हिँडेको। र अन्तिममा आउँदाखेरि पनि म कम्पनीमा आफ्नो अन्डर कम्पनी पनि र दोस्रो क्लाइन्ट कम्पनीले पनि मलाई चाहिँ नि नजानु भनेर भनिराख्दाखेरि पनि मैले रिजाइन गरेर यहाँको पछाडि हाम्रो अनुकूल थिएन, त्यसले गर्दाखेरि हामी आउनु बाध्य भयो। अब चाहिँ नि के सुध्रिएको छ, अब गएर हामी नेपालमै सेटल भएर काम गर्नुपर्छ भन्ने हिसाबले नेपाल आएको। हामी जति नेपालीहरू नेपालबाट विदेश जान्छौँ
त्यहाँ जति पुगेका हुन्छौँ, जुन जुन देशमा जान्छौँ नि हामी, त्यहाँनिर जाँदाखेरि चाहिँ नि हाम्रो र त्यहाँको चाहिँ नि वातावरण अनि त्यहाँको चाहिँ नि व्यवस्था सब प्रतिशतै त्यहाँनिर फरक छ। म जब त्यहाँनिर कतार पुगेँ, त्यहाँनिर काम गरेँ, मलाई 6 महिना म पनि अल्मल्ले के हो भन्ने कुरा भयो मलाई पनि। अब नेपालमा त्यतिखेर 62 अगाडि त हामीले यो कम्प्युटरहरू छुन जानेको पनि थिएन, मैले त छेउमा बसेको पनि थिइनँ खासभन्दा त। मैले उहाँ गएर चाहिँ कम्प्युटर मैले सिकेँ आदि इत्यादि, यो सिसिटिभी मोनिटरिङ गर्नेदेखि लिएर एभ्रिथिङ सेक्युरिटी सम्बन्धी त धेरै राम्रो एक्सपिरियन्स चाहिँ बसाइयो। र त्यो युनिभर्सिटी चाहिँ मेरो लागि के भयो भनेदेखिलाई, त्यहाँनिर सबै चाहिँ विदेशीहरू मात्रै काम गर्थे, त्यो काम गर्दाखेरि उनीहरूसँगको हाम्रो कुराकानी हुन्थ्यो। अब पछि पहिला त म अङ्ग्रेजी पनि बोल्न जान्दिन थिएँ है, पछाडि बिस्तारै त्यहाँ त यस्तोसम्म भएको छ, म त अब हिन्दी पनि त्यतिखेर राम्ररी बोल्न जान्दिन थिएँ। बोल्दा बोल्दै घुलमिल पनि त्यस्तै भयो, वातावरण त्यस्तै भयो, त्यसले गर्दाखेरि पछि त उहाँहरूसँग राम्ररी बोल्न लेख्न राम्ररी सक्ने भइयो। मेरो युनिभर्सिटी चाहिँ के हो भनेदेखि, जब त्यहाँबाट अरू 3 वर्ष म बसेँ, 30 महिना त्यहाँनिर बसेँ, 30 महिना त्यो अफिसमा बस्दाखेरि चाहिँ नि मलाई चाहिँ के लाग्यो भनेदेखिलाई, त्यो कम्पनीहरूले गरेको म्यानेजमेन्ट देखेर चाहिँ सबभन्दा मलाई प्रभावित त्यहाँनिर, यति सूक्ष्म सूक्ष्म पोइन्टमा पनि उनीहरूको म्यानेजिङ फ्याक्टरहरू पुगेको थियो। तर त्यतिखेर मलाई सबैभन्दा धेरै चाहिँ नि गाह्रो, मलाई चाहिँ नि नेपालप्रति मैले सम्झिरहनु पर्ने भन्ने नै मेरो चाहिँ मेरो अहिले पनि लाग्छ, त्यतिखेर पनि लाग्थ्यो होइन। यो नेपाल भन्ने जुन देश छ नि, यो मातृभूमिभन्दा प्यारो ठाउँ अरू केही पनि होइन रहेछ भन्ने मात्रै लाग्थ्यो मलाई। मेरो परिवार पनि म त्यतिखेर सम्झिन थिएँ, किनभने हामी त्यसमै डुबेको हुन्थ्यौँ खास गरी चाहिँ, त्यति राम्रो लाग्थ्यो। हामीलाई कसैले सोद्धाखेरि पनि नेपाल भन्दाखेरि चाहिँ नि हामी खुसीका साथ भन्थ्यौँ, हामी हिन्दू नै हो, हामी चाहिँ नि नेपालकै हो भन्ने चाहिँ खुसी साथ आत्मा साथ, अरू घरको पनि सम्झना आउँथेन, नेपाल देशको सम्झना आउँथ्यो। ओभरअल हाम्रो चाहिँ दिमागमा मानसपटलमा त्यही नेपालको चित्रण मात्रै आउँथ्यो त्यतिखेर। खास गरी चाहिँ धेरै ढिलो काम स्टार्ट गरेको यहाँ आएर 1 वर्ष जति मैले घरमा चाहिँ गाई बस्तु पालेँ होइन, यो काठको लियाको पनि काम गरौँ भन्ने हिसाबले भयो। हाम्रोमा धेरै इलाममा धेरै चल्छ अनि त्यसले त्यो पनि काम गरौँ भन्ने भयो, अनि त्यहाँबाट त्यसमा मैले सफलता पाउन सकिनँ। र त्यहाँभन्दा पछाडि चाहिँ म फेरि एकपल्ट 13 चाहिँ कतार गएको थिएँ। फेरि 30 कतार जाँदाखेरि पनि मलाई राम्रो अपर्च्युनिटी थियो, एकदमै राम्रो, किनभने मेरो फर्स्ट बेसिक स्यालेरी 1300 चाहिँ एग्रिमेन्ट मैले काठमाडौँमै गरेको थिएँ। मेरो चाहिँ अब 90 हुनुभन्दा 2 अगाडि अब भोलिपल्ट मेरो एग्रिमेन्ट चेन्ज हुँदै थियो, म जुन सेक्युरिटीमै गएको थिएँ एएनएसमा गएको थिएँ, त्यहाँबाट चाहिँ मेरो चाहिँ ल्याएँ, त्यहीँनिर कम्पनीले नै मलाई बोलाएर चाहिँ मेरो कामै अर्को डिपार्टमा चेन्ज गरिदिन लागेको थियो। तर अब समय त्यस्तै पऱ्यो, त्यो अघिल्लो दिन मेरो एक्सिडेन्ट भयो, अनि एक्सिडेन्ट भइसकेपछि चाहिँ ती सबै कुराहरू फेरि कतारमै रहे, यो 5 उम्ला चाहिँ सबै भाँचिहाल्यो। 7 बेड टेस्ट गरेर म हमद हस्पिटल बसेँ, अनि त्यहाँबाट अरू एक वर्षको जम्मा हस्पिटलले मलाई चाहिँ टाइम फ्रेम दिएको थियो, त्यो टाइम फ्रेममा चाहिँ काम गर्नु मिल्दैन भनेर भनेको थियो। काम गर्नु त सक्ने थिएँ, त्यस्तो समस्या त थिएन, पछि ठिक भइसकेको थियो, तापनि फेरि उहाँहरूले यत्रो डी गर्नु भएन। त्यो नगरिसकेपछि अब चाहिँ मैले 5 कसरी यो बेडमा गरेर बस्ने भन्ने भएर त्यहाँबाट फेरि म चाहिँ पछाडि फर्किएँ घर। त्यहाँबाट मैले काठमाडौँ बसेँ, त्यहाँबाट आएर म इलाम बसिनँ। काठमाडौँको सिस्टम र इलामको सिस्टम या त म बाहिर बसेको अनुभव धेरै फरक पऱ्यो होइन। साथीहरूसँग बस्दाखेरि सबै चाहिँ विभिन्न फन्डामेन्टको कुरा गर्ने, आज यो हुन्छ त्यो हुन्छ यहाँ गर्दाखेरि यो हुन्छ भन्ने कुराहरू मात्रै आउँथ्यो, काम केही पनि हुन्थेन। साथी सर्कलहरू सबै त्यस्तै भइदियो है, स्टोरीहरू धेरै राम्रो राम्रो हुन्थ्यो तर इम्प्लिमेन्ट हुने कथाहरू आएन। अनि लगभग 5 म त्यसरी बसिसकेपछि यो मेरो लाइन होइन भन्ने कुरा चाहिँ मलाई थियो। अनि त्यहाँबाट म नेपाल भिजिटमा निस्केँ, अनि त्यहाँबाट नेपालको पहिला म जस्तै 58 म कर्णालीसम्म पुगेर पनि म आरएनडिपीमा काम गरेको थिएँ। त्यतिखेर नेपाल भिजिट गर्न थालेँ, म नेपालको चाहिँ सम्भावना अध्ययन गर्छु, अब के चाहिँ काम गर्न सकिन्छ त। पहिला मेरो कतार बस्दा फर्स्ट टाइमको मेरो चाहिँ जुन मिसन थियो त्यसलाई चाहिँ म कसरी कम्प्लिट गर्न सक्छु, नेपालमा चाहिँ के काम गर्न सकिन्छ भनेर म अध्ययन गर्नको लागि चाहिँ त्यहाँबाट चाहिँ म निस्केँ। लगभग 2 म नेपाल घुमेँ, नेपालको नपुगेकै जिल्ला 2-3 रहे होइन, मुङ्गु गएको छैन, डोल्पा गएको छैन है, म नपुगेको जिल्लाहरूमा, अरू अनि यता रसुवा गएको छैन। म त्यहाँ घुम्दाखेरि चाहिँ नेपालमा चाहिँ के रहेछ र के रहेन रहेछ भन्ने कुराहरूको चाहिँ मेरो चाहिँ जुन मान्छेपटलले अध्ययन गरौँ, त्यहाँबाट अब हामी के गर्नुपर्ने छ, मैले चाहिँ के गर्दाखेरि चाहिँ म सक्ने रहेछु भन्ने सम्भावनाको मैले अध्ययन गरेँ। त्यहाँनिर मैले के देखेँ भने पश्चिमतिर जति ठाउँमा म घुमिरहेको छु, गाउँतिर घुमेँ, सिटीतिर घुमेँ, विभिन्न ठाउँमा म घुमेँ, मिल्दोजुल्दो वातावरण अनुकूलको खेतीहरू बराबर हिसाबले भएको रहेछ। कोशी पारिकै जिल्लाहरू त्यही खोटाङसम्म पुग्दाखेरि लगभग मिल्ने, त्यहाँबाट उता गएपछि त्यति थिएन। मैले सुरु गर्दाखेरि नै हुनसक्ने सम्भावित कामको चाहिँ अब तयारी गरौँ भनेर म लाग्दाखेरि चाहिँ नि
के छ त भने पूर्वतिर त्यतिखेर चाहिँ नि अलैँचीको राम्रो चहलपहल थियो प्रति केजी लगभग 2,500-3,000 रुपियाँ केजी थियो त्यतिखेर त अनि ठिकै छ यसलाई चाहिँ नि प्रमोट गर्नुपर्छ पश्चिमतिर त रहेन रहेछ अहिलेसम्म भन्ने मेरो चाहिँ नि दिमागमा क्लिक भयो अनि त्यहाँबाट पश्चिमका सबै जिल्लाहरूलाई चाहिँ नि एग्रिमेन्ट गरेर अनि काम सुरु गर्न थालेँ म त्यसैमा चाहिँ नि काठमाडौँ गएँ काठमाडौँ गएर चाहिँ नि कम्पनी रजिस्ट्रेसन गरेँ कम्पनी सुरु गर्दाखेरि चाहिँ नि मसँग लगभग भएको पैसा सकिसकेको थियो म एक्लै नै हिँड्थेँ कसै मेरोसँग यहाँ घुम्न जाउँ भनेर कसैलाई भन्थिनँ पनि म जान्थेँ एकपल्ट हिँडेपछि महिनाको दिन 30-35 दिन 40 दिनसम्म 50 दिनसम्म म रेगुलर हिँडिरहन्थेँ होइन अब गाडीबाट गयो कुन कुन ठाउँमा जाने भन्यो त्यहाँबाट घुम्दै घुम्दै आयो त्यहाँ के छ कस्तो चिन्जानुहुन्थ्यो कुराकानी हुन्थ्यो अनि त्यहाँबाट यो ठाउँमा यस्तो यस्तो छ भने अब कति चाहिँ अब राम्रो सल्लाह पनि दिनुहुन्थ्यो अब चाहिँ अफिसबाट कतिले चाहिँ नि यो घुम्न आएको यतिकै भन्ने पनि 2 वर्षसम्म चाहिँ नेपालको राम्ररी अध्ययन गरे पछाडि अनि मैले काम सुरु गरेको यसको त्यो गर्दाखेरि चाहिँ नि मसँग नर्सरी थिएन बिरुवा पनि केही थिएन उता पब्लिकले मलाई पैसा उठाएर जति पनि दिनुभएको थियो हो हामी अलैँची रोप्ने एडभान्स पेमेन्ट यति भनेर उहाँहरूले दिनुहुन्थ्यो त्यो पैसा सबै अकाउन्टमा लगाइदिनुहुन्थ्यो हुँदै हुँदै राम्रो भयो उहाँहरूले पैसा पठाइदिनुभयो उहाँहरूले अन्धविश्वास गरेर दिनुभयो तर कसैको पनि मैले त्यस्तो चाहिँ उहाँहरूको विश्वासलाई कहिले पनि अर्को नजरबाट हेरिनँ किनभने दैलेखसम्मको मान्छेले मलाई चाहिँ पैसा पठाइदिनुहुन्थ्यो त्यहाँबाट चाहिँ नि रुकुमकोले पठाइदिनुभयो मसँग यहाँ बिरुवा थिएन त्यो मलाई नै थाहा छैन कि बिरुवा कहाँ पाइन्छ भन्ने कुरा है अनि त्यहाँबाट चाहिँ नि अलैँची विकास कार्यालय आएँ त्यहाँबाट पनि मैले पाएँ अब फिदिमबाट पनि निकालेँ त्यहाँबाट चाहिँ धनकुटाबाट पनि मैले लगेँ अनि उहाँहरूले जुन जुन दिन भनेको मैले चाहिँ टाइम सेड्युल बनाएर यो यो दिन है तपाईँहरूको लागि ल्याइदिन्छु यो ठाउँसम्म म ल्याइदिन्छु अनि तपाईँहरूले गर्नुहोला भनेपछि अनि उहाँहरूलाई त्यही टाइम फ्रेममा मैले दिएको टाइममै उहाँहरूलाई चाहिँ नि सबै बिरुवाहरू सर्भिस प्रोभाइड गर्न सकेँ त्यसले गर्दाखेरि उहाँहरू पनि मसँग खुसी हुनुभयो त्योभन्दा पछाडि विभिन्न कार्यक्रमहरू पनि अब तालिमको कार्यक्रमहरू पनि ट्राई भए त्यसले गर्दाखेरि काम गर्न सहज भयो धेरै सहज भएर चाहिँ नि 72 स्टार्ट गरेर मेरो प्रडक्ट भनेको 73 चाहिँ नि प्रडक्ट सुरु भएको मेरो आफ्नो चाहिँ सबभन्दा ठुलो सम्भावित क्षेत्र बागलुङ भएकोले गर्दाखेरि पहिलो नर्सरी बागलुङमै राख्यो त्यो सालै 2-3 नर्सरी हामीले राख्यौँ त्यहीँनिर मैले राखेँ त्यसले राम्रो ल्यायो त्यही वर्ष चाहिँ नि उता रुकुममा पनि गरियो अनि त्यहाँबाट दैलेखमा पनि गरियो अनि एभम हिसाबले धेरैवटा जिल्लामा एउटै जिल्लामा 2-3 अहिले रनिङ 8 रनिङ भइरहेको छ बागलुङमा 3 छ अहिले प्युठानमै भयो 3 है 6 भयो अनि रुकुममा 1 छ इलाममा 1 मैले आफ्नो यहाँ इलाममा राखेको चाहिँ मेरो डेमोन्स्ट्रेट प्लान्ट हो यो चाहिँ यसको लागि चाहिँ बोटानिकल रिसर्चको लागि मैले तयार गर्दैछु यो चाहिँ गत सालबाट मात्रै स्टार्ट गरेको अहिले कन्स्ट्रक्सनमै काम भइरहेको छ यसपालि केही बिरुवाहरू प्रडक्ट गरेर टेस्ट प्लानहरू निकालेछु र नेक्स्ट इयरदेखि चाहिँ नि यो चाहिँ हाम्रो पुरा चाहिँ नि देशभरिको चाहिँ नि जति पनि कृषकहरू छन् त्यहाँ आएर चाहिँ नि त्यो मेथडहरू सिक्नको लागि एउटा क्लास जस्तो बनाउने हिसाबमा गरेको छ 10 पढ्दाखेरि हाम्रोमा व्यावसायिक शिक्षा छैन लगभग 56-57 भने मैले अलैँची विकास कार्यालयको प्रोग्रामहरू मैले गरिदिएको थिएँ पहिला पनि अनि उहाँहरूको ट्रेनिङ थियो त्यो ट्रेनिङ 2 ट्रेनिङले मलाई अलैँची सम्बन्धी राम्रो ज्ञान दियो जुन गदभारीको छ ट्रेनिङ त्यो चाहिँ एउटा चाहिँ फ्लोरिकल्चरको त्यसले पनि गर्यो र त्यो साथसाथै म एक्सपेरिमेन्टमै हो म काम गर्छु यो बोटानिकल साइन्सहरू पढेर काम गर्छन् होइन म चाहिँ स्पोर्टमा काम गर्छु किनभने त्यसको ज्ञान अब जुन कुराको मैले काम गर्नु छ त्यसको लगभग 6 म प्लानिङ गर्छु 6 अगाडिदेखि प्रिपेयर गरेर त्यसको के रहेछ त्यसको रिक्वायरमेन्टहरू के रहेछ यसलाई चाहिँ नि इन्भाइरोमेन्ट कहाँ छ यसको एटिट्युड कतिसम्म हुन्छ यसको चाहिँ नि बोटानिकल रिसर्च कसरी भएको छ कतिपय कुराहरू म चाहिँ नि यो गुगलबाट पनि हेर्छु कतिपय कुराहरू साथीहरूसँग सेयरिङ गरेर पनि दिन्छु अनि त्यसले गर्दाखेरि त्यसको चाहिँ कम्प्लिट हुने नहुने टेस्ट गरेर अहिले मात्रै म काम गर्छु जस्तै मैले कागती भयो सुन्तला भयो अलैँची भयो अब अहिले आलमोन्ड अनि त्यहाँबाट अर्को यो चाहिँ जुन काजु छ यसको पनि टेस्टमा गरिराखेको छु मैले अनि ओलिभको लागि पनि मैले टेस्ट ट्राइन त धेरै गरेको छु तर ओलिभको सम्भावना रहेन नेपालमा चाहिँ होइन अनि त्यस्तै विभिन्न चाहिँ जातका अब नयाँ नयाँ जातका फलफुलहरूलाई पनि एक्सेस गराउने तर जति मैले काम गर्छु मसँग विज्ञता छ त्योभन्दा दोस्रो चाहिँ जिनिसको म केही पनि मार्केट गर्दै गर्दिनँ फेरि यसपालि चाहिँ नि हाम्रो 37 जिल्लालाई हामीले थर्पत बिरुवाहरू पठाइरहेका छौँ 43 भइहाले होइन प्रत्यक्ष रोजगारी चाहिँ अब त्यसबाहेक अरू चाहिँ नि अब इन्डाइरेक्टली हुने भन्ने कुरा त अब त्यसबाट लाभान्वित हुने पनि एउटा रोजगारै हो हुन त होइन जहाँ अन्य खेतबारी हुँदैन अलैँचीको कन्टेस्टमा सिमसार क्षेत्र जुन अन्य कुनै पनि खेती हुँदैन त्यो ठाउँलाई मात्रै प्रयोग गर्नुहोस् अहिले टेस्ट गर्नुहोस् न यदि त्यहाँ भयो भनेदेखिलाई तपाईँ सफल अर्को ठाउँमा नि गर्नुहोस् सबैलाई मैले त्यही मात्रै
कुरा भन्थे होइन त्यही उहाँहरूले पनि त्यही हिसाबले काम गर्नुभयो. लगभग अराउन्ड 9-10 लाख अराउन्ड पब्लिकसँग चाहिँ जोडिएर काम गरिरहेको छ नेपालमा. पहिला त जिल्ला कृषि विकास कार्यालय थियो र उहाँहरूसँग समन्वय हुन्थ्यो. अब अहिले जिल्ला कृषि विकास कार्यालय छैन, ज्ञान केन्द्र छ, ज्ञान केन्द्रसँग प्रोग्रामहरू आउँदैन र नगरपालिका र रुरल म्युनिसिपालिटीहरूसँग यिनीहरूसँग त अब प्रत्यक्ष जोडेर र डाइरेक्ट पब्लिकहरूसँग अहिले कृषकलाई पनि पक्कै समस्या परेको छ भन्ने मलाई लागेको छ. होइन त्यो कृषि विकास कार्यालय नहुँदाखेरि चाहिँ सेन्टरमा चाहिँ नि कहाँबाट आउने भन्ने कुराहरू छैनन्. अहिले नगरपालिका र गाउँपालिकाहरूले प्रोग्रामहरू त्यति चाहिँ नि प्रभावकारी बनाइरहेको अवस्था छैन. कोही कोही ठाउँमा छ, कोही कोही ठाउँमा छैन, होइन धेरै ठाउँमा छैन. त्यसले गर्दाखेरि किसानहरू त्यसमा चाहिँ मार्नु परेको छन्. पाँचजना हामी यता छौँ होइन, यतिको हामी प्रत्यक्ष मेरो आफूले चाहिँ नि दिने सेलेरी हो होइन. जति स्पोर्टमा छ उहाँको उहाँहरूसँगै चाहिँ लोकल पार्टनरसिप राखिदिएको छु. म्यानेजमेन्ट मेरो, टेक्नोलोजी मेरो, उहाँहरूसँग त्यही जति आउँछ त्यसबाट हामी सेयरिङ गरेर काम गर्छौँ. त्यसलाई चाहिँ त्यसैले सेयरिङ गर्छौँ. हामी महिनामा यति नै रुपियाँ कमाउँछु भनेर हाम्रो चाहिँ त्यसरी हुँदैन होइन. एन्युअल्ली बिजनेसमा चाहिँ एकपल्ट हुन्छ, एकपल्ट टर्नओभर हुँदाखेरि हाम्रो एन्युअल्ली चाहिँ हामीले त्यो सबै कुराहरू धान्नुपर्ने हुन्छ. वर्षभरि रेन्ट दिनुपर्छ, वर्षभरिको खर्च, वर्षभरि मार्केटिङ, वर्षभरिको टावर टुर हुन्छ हाम्रो होइन, अनि ट्रेनिङमा खर्चहरू आउँछ. यी सबै गर्दाखेरि पनि 75-76 अराउन्डमा छ हजुर. अझै अध्ययन अनुसन्धान गर्नु धेरै बाँकी नै छ होइन. त्यसमा खुसी पनि छु, दुःखी पनि छु, किनभनेदेखिलाई हामी काम गर्न चाहिँ अझै पनि त्यत्रो धेरै क्यापेबल भएर पुगिसकेका छैनौँ त्यो सिस्टमको कारणले गर्दाखेरि. अब यसपालिदेखि मेरो कम्तीमा पनि अब नेपालभरिमा 10 चाहिँ हाइटेक टेक्नोलोजीबाट जाँदैछ एउटा चाहिँ होइन. त्यसले चाहिँ नि लगभग लगभग नेपाललाई कभर गरोस् भन्ने चाहिँ नि मेरो मिसन छ. अब हाम्रो प्राइभेट हिसाबले चाहिँ जति सकिन्छ त्यसलाई चाहिँ नि राम्रो हिसाबले गुणस्तरीय बनाएर लानुको लागि चाहिँ नि यसपालिदेखिको प्लानिङ चाहिँ अब त्यो छ हाम्रो पनि. आफूसँग रुपियाँ पैसा भएर पनि अथवा स्रोत साधन भएर पनि कसैले सपोर्ट गरेर पनि हुनेवाला केही छैन. हुनको लागि चाहिँ नि आफ्नो इच्छा शक्ति हुनु पऱ्यो एक नम्बर. दोस्रो कुरा, व्यवसायमा चाहिँ नि बिजनेसमा त घाटा नफा हुन्छ नै होइन. त्यतिखेर हतोत्साहित हुने, त्यतिखेर चाहिँ हडबडाउने, ला यस्तो भएर चाहिँ डराउने, विचलित हुने, त्यो भयो भनेदेखिलाई चाहिँ नि कुनै पनि कामबाट सफलता पाउन सकिन्छ. यदि सरकारले दिन्छ अनि म काम गर्छु भन्ने आशावादी भइयो, त्यसमा निर्भर भइयो भनेदेखिलाई अनि हामी 100% फेल हुन्छौँ. किनभने सरकारले न आफूले भनेको टाइममा दिन्छ, न आफूले चाहेको ठाउँमा दिन्छ होइन. त्यहाँ पुग्नको लागि कति चाहिँ त्यसको चाहिँ सिस्टमहरू पुरा गर्नुपर्छ होइन. ती गर्दा गर्दै ऊ फ्रस्ट्रेसन भइसकेको हुन्छ होइन. अनि त्यसले गर्दाखेरि न सरकारको चाहिँ बजेट इम्प्लिमेन्ट नि स्पोर्टमा हुनसक्छ, न त्यो आम्दानीमूलक हुनसक्छ, न चेन्जेबल ल्याउँछ कम्युनिटीलाई होइन. अलमोस्ट अहिलेसम्ममा लगानी चाहिँ पुग्यो होला झन् 1.5 करोडभन्दा अलिक बेसी नै छ होला लगानी. अहिले मातृभूमि छोडेर विदेशमा चाहिँ नि जानुभएको छ उहाँहरू, केही हुन्छ कि भन्नु कुरा, अथवा यहाँनिर अप्सन नपाएर होइन, अप्सन नखोजेर उहाँहरू भत्तरिनु भएको खास गरी चाहिँ होइन. अब कतिको त बाध्यता परिस्थिति पनि होला होइन, कतिको चाहिँ नि काम गर्ने ठाउँै नभएर पनि होला होइन. अब त्यसरी हेर्ने हो भनेदेखिलाई त मेरो पनि ल्यान्ड प्रोपर्टी हेर्ने हो भनेदेखिलाई त मेरो मसँग 3 रोपनी जमिन छ जम्मा. त्यो पनि न बाटो टच छ न केही छ, मेरो कहाँ जङ्गलभित्र छ, त्यहाँबाट मेरो चाहिँ केही पनि प्रडक्ट हुँदैन भन्दा त हुन्छ होइन. तर पनि अब त्यतिले केही हुन्छ भन्ने सम्भावना छैन होइन. तर आम युवाहरूलाई म के चाहिँ सल्लाह मेरो यो चाहिँ कार्यक्रम मार्फत दिन्छु भनेदेखिलाई, विदेशभन्दा चाहिँ मल्टिपल 5 टाइम्स चाहिँ यहाँ काम गर्न सकिन्छ. यहाँनिर नेपाल त सबै हरेक काम गरे ब्रान्डै ब्रान्ड हुने देशको हो, यो त त्यो देशको जनता हो हामी भनेको. किनभने लगभग जति मान्छेले काम गर्छौँ त्यतिले एक एकवटा ब्रान्ड बनाएर काम गर्न सक्ने देश हो हाम्रो भनेको. अब जस्तै युरोपियन कन्ट्रीलाई चाहिँ कोही बेला म त्यो साइडहरू पनि हेर्दै गर्छु, त्यहाँको चाहिँ कन्ट्रीहरूको मान्छेले अहिले चाहिँ प्राइभेट कम्पनीहरू बनाएर काम गर्नु सक्ने कन्डिसनहरू छैन. गभर्मेन्टको रिक्वायरमेन्ट त्यति धेरै छ, त्यहाँ त्यति धेरै कमिटेड गरेर काम गर्नुपर्छ. अमेरिकन कन्ट्रीमा सक्दैन, चाइनामै पनि धेरै गाह्रो छ होइन. अब नेपालको कन्ट्रिजमा त यति सजिलो छ होइन, त्यो गरायो. तर एउटा काम रोजौँ, एउटा काम गरौँ, सबैभन्दा राम्रो